दर्शक वृन्द नमस्कार, यहाँहरु सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यति बेला हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। दर्शक वृन्द तपाईँहरूमा आज एकदमै एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएका छौँ। गत सोमबार आफ्नै श्रीमानले सँगै बाँच्ने सँगै मर्ने कसम खाएकी श्रीमतीलाई धारिलो छुरा प्रहार गरेर अचेत अवस्थामा पुर्याएका थिए। दर्शक वृन्द यति बेला हामी यहाँका स्थानीयहरूसँग, त्यसै गरी उहाँको छोरीसँग, त्यसै गरी उहाँको भान्जाहरूसँग वास्तविक घटना के हो, के कारणले चाहिँ श्रीमतीलाई छुरा प्रहार गरे, यस विषयमा रहेर कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। सबैभन्दा सुरुमा हामी यता दाईसँग जोडिन चाहन्छौँ। दाई नमस्कार। नमस्कार। तपाईँको परिचय दिनु। म भरत कुमार मगर, उर्लाबारी 4 चौबाट। तपाईँले यो घटना कतिखेर थाहा पाउनुभयो दाई? मैले 8:05 मा यो घटना घटेको चाहिँ, यहाँ नानीहरू चिच्याएको आवाज आएपछि चाहिँ यो घटनाको चाहिँ थाहा पाएको हो। त्यस पछाडि भनेको अब सबै मभन्दा आइपुग्नुभन्दा म चाहिँ त्यो समय ठ्याक्कै खाना खाँदै थियौँ। खाना खाएको भएको कारणले गर्दाखेरि अनि अब हात पखाएर त्योभन्दा यहाँ भाइहरू अनि साथीहरू चाहिँ मभन्दा अलिक अगाडि आइपुग्नु छ। आउँदाखेरि चाहिँ उहाँले अचेत अवस्थामा भएको फेला पारियो र जुन छुरा प्रहार गर्ने श्रीमानलाई चाहिँ भाइले समाएर हामीले राखिसक्यो। त्यस पछाडि हामीले तुरन्त एम्बुलेन्स बोलाएर एम्बुलेन्समा उहाँलाई चाहिँ ट्रिटमेन्टको लागि अरणिक अस्पतालमा पठायौँ र उसलाई चाहिँ इलाका प्रसार कार्यालयमा चाहिँ फोन गरी प्रहरीकोमा जिम्मा लगायौँ। त्यही भएर त्यो पछाडि चाहिँ जोस अरणिको हस्पिटलबाट थोरै अरू दुईजना नानीहरू अलिक अचेत अवस्था बेहोस भएको कारणले उनीहरूलाई त्यहीँ गएर उहाँलाई चाहिँ पुनः रिफरको लागि रिफर गरेर अरणिक हस्पिटललाई चाहिँ नोबेल अस्पताल विराटनगरमा चाहिँ रिफर गरेको पाइयो। त्यो त के कारण हुनसक्छ दाइ, यसरी आफ्नै श्रीमतीलाई होइन यसरी धारिलो छुरा पारेर हत्यै गर्न खोज्नु, कारण चाहिँ के हुनसक्छ दाइ? यो एक हिसाबले हेर्दा यो मान्छे अब हुन त अब छिमेकी भएर बसियो पनि, तर कस्तो भन्दाखेरि पहिलादेखि नै अब अलिक मादक पदार्थ सेवन गर्ने र उसको व्यवहार आचरणहरू एकदम धेरै नै खराबी भएको, हामीले विभिन्न समयमा पनि त्यस्तो झगडा हुँदाखेरि उनीहरू भइदिँदाखेरि हामीले छुट्यायौँ, सम्झायौँ कतिजनाले। इभन कि एकचोटि हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष र जो प्रतिनिधिहरू आएर पनि लक्ष्मीनारायण धिमालजीहरू आएर हामी सबै आएर सम्झाएर राम्रो किसिमले पनि गराएका थियौँ। त्यस पछाडि म सुध्रिन्छु एकखेप इलाका प्रशासनमा पनि खबर गरेर उहाँलाई चाहिँ त्यसो गर्नुपर्छ। बिचमा चाहिँ उसले के भन्यो भन्दाखेरि म अब सुध्रिन्छु, यस्तो गर्न चाहन्न, मेरो पनि बालबालि के अरे परिवार छ भनेर एक आपसमा चाहिँ सुध्रिने मौका दिनुहोस् भनेर हामीले सुध्रिने मौका दियौँ। तर सुध्रिने मौका दिँदा तर यति साह्रो घटना ठुलो यस्तो हुन्छ भने हामीले पनि उ चाहिँ गरेका थिएनौँ। र अब बिचमा एक आपसमा अलिअलि अब त्यस्तै हो झगडा यसो उ त भइरहन्थ्यो, अब त्यति मात्रै नभए सुन्नमा आएको मैले यथार्थ उ गरेको होइन। यो मान्छेले धेरै समय पहिला पनि श्रीमतीलाई बच्चाहरूलाई चाहिँ मार्नको लागि मार्ने यस्तो उद्योग चाहिँ अब हरेक एउटा लट्ठीहरू प्रहार गर्ने, अब के अरे यस्तो ढुङ्गाहरू मुढाहरू प्रयोग गर्ने, इभन कि एकचोटि उनले श्रीमतीलाई मार्नको लागि फिनेल पनि प्रयोग खानामा चाहिँ फिनेल पनि प्रयोग गरेका थियो अरे। र कसो गर्दाखेरि फिनेलको गन्ध आएको कारणले गर्दाखेरि थाहा भएर त्यो खाना फ्याँकिएको भने, अनि यो कुरो गरेर अब एक आपस परिवारले अब गुपचुप गरे, अब हामीले उहाँले परिवार उहाँले पनि अब श्रीमतीले पनि अब केही होला सुध्रिएला, अब जस्तै उहाँ दिदी हुनुहुन्छ दिदीहरूले पनि सम्झाउनु भएछ अब त्यसो होइन भन्दाखेरि हुन्छ त्यस्तो, अब सम्झिन्छ गर्दाखेरि चाहिँ ठिक्क पनि पार्ने तर उसको आचरण एकदम अब बढी मापस युज गर्ने, अनि त्यसरी पनि एक्टिङ पनि गर्ने बेहोला जस्तो गर्ने खालको, र अब यसको आचरण एकदम छ यो मान्छेलाई। अब फेरि पुनः पनि यस्तै भएर अब चाहिँ गऱ्यो भने अब श्रीमती त त्यस्तो भएर सायद अब मर्न र बाँच्नमा केही छैन, अब उसको आर्थिक अवस्था पनि हामी तपाईँहरूले देखिरहेछौँ। अब यसको लागि सबै हामी समाजले सबै आफन्तहरूले सर सहयोगलाई अलि अझै पनि अरू साथीहरूले केही सहयोगको लागि भनेर सङ्कलन गर्दै मेरो घरमा पनि आइपुग्थे। अब तर उहाँहरूले चाहिँ अब एक आपसमा साथीहरूले चाहिँ हल्का गरेर तुरुन्तको लागि भनेर केही गर्दै आउनु भएको रहेछ, मलाई त्यो थाहा भएन। तर पनि पुनः अब गाउँटोलहरूमा अब भोलि हामी फेरि पुनः यो पल्लो गाउँतिर पनि जाने हाम्रो चाहिँ अब सरसल्लाह भइरहेको छ। यसै गरी नै अब उहाँलाई चाहिँ कसरी हुन्छ बचाउँ, तपाईँ हामी सबै मिलेर
भन्ने चाहिँ हैन म अनुरोध पनि गर्न चाहन्छु अब दाइ जस्तो दाइ एउटा स्थानीय भएको हिसाबले हजुर सामाजिक भएको हिसाबले हजुर त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो खालको कारबाही भइदिए यस्ता खालको घटनाहरू थप घट्दैन थिए जस्तो लाग्छ अब यो त अब कानुनी हिसाबले हामी त के भन्छौँ भन्दा उहाँलाई अब कानुनले जुन अब ज्यान मार्ने उद्योग छ उहाँहरूको हिजोको अवस्था पनि देख्दाखेरि अब सम्झाउँदाखेरि आज ठिक भने फेरि पुनः उहाँले चाहिँ यो के अरे छुटेर आएपछि फेरि अब बालबच्चा फेरि पुनः यस्तो किसिमको नदोहोऱ्याउनु भन्न सकिँदैन तसर्थ म चाहिँ के भन्छु भने अब के छ हुन त हामी त भन्छौँ माग त गर्छौँ अब आजीवन नै उनी होस् कारोबारमै होस् भन्ने तर पनि नियम र कानुनअनुसारले चाहिँ अब नेपालको कानुनअनुसार चाहिँ उहाँलाई चाहिँ भरिसके सम्भव भए चाहिँ आजीवन नै कारावास होस् नै भन्ने चाहन्छु किन पुनः आएर अब हिजो त त्यस्तो गरेर मात्र होइन फेरि हामी छुट दिन्छौँ पुनः आएर अब उसको त अब व्यवहार त्यस्तै हो त्यसै कारणले पुनः अब फेरि आएर चाहिँ बालबच्चालाई अलि फेरि त्यस्तो घटना नघटाउन भन्न सकिँदैन तसर्थ म चाहिँ के भन्न चाहन्छु भने भरिसक्यो उहाँले के अरे आजीवन कारावास रहोस् नै भन्न चाहन्छु म जस्तो विगतका दिनमा पनि छोराछोरीहरूलाई चाहिँ त्यसरी कुट्ने पिट्ने बोकेर फ्यालिदिने खालका क्रियाकलाप पनि गर्नुहुन्थ्यो भन्ने कुरा सुन्यो त्यो सत्य हो हौ त्यो सत्य हो एकदमै कुट्ने पिट्ने अब के अरे त्योभन्दा अगाडि आएर यहाँ चिचाउने गर्दाखेरि हामीले आएर सम्झाउँदा कतिचोटि गर्दाखेरि इभन कि कति खेलाउँदाखेरि अब एकचोटि झगडै पर्दाखेरि मेरै घरतिर पुगेको थियो अनि मैले अनि अलिकति के अरे सम्झाएर पठाए त्यसो होइन मेरो घर के अरे ठिकै छ त्यस्तो श्रीमान श्रीमतीको झगडा त्यति भयो भने अबदेखि यस्तो नगर भने दाजु मेरो हातैसम्म खुट्टैसम्म आयो दाजु म अब आइन्द गर्दिनँ भनेर अनिपछि ल ठिकै छ भनेर अब यसरी बारम्बार अब इभन कि अघि मैले भनिसकेँ चाहिँ वाडा अब चार नम्बर वार्डको वाडा अध्यक्ष जनप्रतिनिधिहरू सबै आएर हामी घरैमा आएर उहाँलाई सम्झाएर ऊ गरेपछि म आइन्दादेखि गरेर एउटा लगभग लिखित त छैन मौखिक रूपमा उहाँले अब त्यसो भइसकेपछि किनभने एकखेप सुध्रिने मौका दिउँ भनेर समाज सबैले चाहिँ समाजहरूले चाहिँ उहाँले सुध्रिने मौका दिएको तर यो नसुध्रिने मान्छे रहेछ अब फेरि पनि यस्तो किसिमको यसले दुर्घटना यस्तो नल्याउन भन्न सकिँदैन तसर्थ म चाहिँ के भन्न चाहन्छु भने के अरे आजीवन नै कारावास रहोस् नै भन्ने मेरो चाहिँ धारणा छ यता हामी दाईसँग जोड्न चाहन्छौँ दाई एकदम भावुक भइरहनु भएको छ दाई नमस्कार नमस्कार परिचय भनिदिनु न मेरो नाम चाहिँ विष्णु मते हो म चाहिँ भान्जा परे उहाँको दिदीको भान्जा होइन जो हत्या गर्नुभयो भान्जा परे म कस्तो अवस्थामा तपाईँले दिदीलाई भेट्नु दिदीलाई भेट्नुभयो यो चाहिँ भन्नुपर्दाखेरि मैले पनि करिब सुरुमै चाहिँ म आउनु भ्याइनँ लगभग 7:30 बजेतिर त्यस्तै आएको थिएँ नानी गएको थियो घटना भइसकेपछि तपाईँलाई बोलाएको हो हजुर हजुर भनेपछि 7:30 बजेतिर साढे 7:30 सकभर भएको रहेछ नानीले चाहिँ मलाई उहाँ पर्सन बोलाउन गयो आउँदाखेरि त्यस्तै भइराखेको रहेछ र अनि त्यही त माइजू कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँले देख्नु माइजूलाई अब भनेको त्यही हो प्रहार गरेर उसले चाहिँ हिँड्ने रहेछ यहाँ पर्तिरसम्म मैले पकाएर ल्याएँ त्यतिखेर अनि त्यस पछाडि भनेको त अब सबैजना गाउँले हजुर हिँडिसकेको रहेछ नि पर्सम्म अनि मैले त्यस पछाडि चाहिँ मैले पकाएर ल्याएँ अनि त्यसपछि सबैजना गाउँ समाजहरू पनि आउनुको त्यतिकै बिचमा होइन अनि त्यतिकै त्यसै कारणले अनि त्यो त्यस पछाडि एम्बुलेन्सहरू बोलाइयो अनि त्यसै पुलिस प्रशासन बोलाएर जिम्मा लगाउनुपर्छ त्यही त माइजूलाई कस्तो कस्तो ठाउँमा प्रहार गरिएको रहेछ कुन कुन ठाउँमा प्रहार गरिएको रहेछ के देख्नुभयो तपाईँले अब मैले चाहिँ त्यति खासै त्यतिखेर चाहिँ निहालेर चाहिँ हेर्न पाइनँ होइन अब उसलाई पनि मैले पक्रिराखेको थिएँ होइन भाग्छ कि भन्ने डराउनु पनि पऱ्यो होइन अब त्यो किसिमले भन्नुपर्दाखेरि त्यो के भन्छ छाडा त्यो उयो गाईबस्तु जस्तो नि त्यो काहीँ गएर कसैलाई भए फेरि हानि पो हाल्ने हो कि भनेर उसलाई भाग्न त दिनु भएन त्यही भएर मैले चाहिँ पक्रिरहेको थिएँ तर सुरुमा आउँदाखेरि चाहिँ देख्दाखेरि चाहिँ होइन यस्तो दाहिनेपट्टि साइडमा चाकु चाहिँ निकै लामै रहेछ होइन ब्लड आइरहेको थियो होइन छामिराख्नु भएको थियो एक ठाउँ मात्र थियो हजुर एकै ठाउँमा थियो जस्तो तपाईँ हिजो तपाईँले तपाईँको मामालाई होइन पक्रिराख्दाखेरि उहाँले मापसै गर्नुभएको थियो कि मापसै चाहिँ तपाईँको यो कन्टिन्यू नै हो होइन कन्टिन्यू यो दिनैको मापासे नै हो त्यो गर्दाखेरि आफ्नै मामा हत्या गर्ने प्रयास गरिहाल्नु भयो माइजूलाई होइन तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई कस्तो सजाय होस् उहाँलाई भन्न चाहनुहुन्छ सजाय त उहाँले भने जस्तै त्यस्तै हो आजीवन कारावासै भयो त झन् राम्रो क्या जस्तो हत्या हुँदा मात्र आजीवन कारावासको सजाय सुनाइन्छ यो त हत्याको प्रयास मात्र हो हजुर
अब त्यसको लागि चाहिँ हजुर त्यसको लागि चाहिँ अब सबैले सरसहयोग होइन तपाईँहरूले पनि मिडिया मार्फत पनि तपाईँहरूले पुऱ्याइदिनु पऱ्यो होइन पछि गएर फेरि अब तपाईँको दुई चार अब दुई चार महिना पछाडि आएपछि त म मेन दुश्मन त खासमा चाहिँ म हुन्छु होला क्या प्रायः अब म हुन्छु होला किनभने मैले अरू बेला पनि यता त्यता त्यस्तो भइरहन्छ क्या यहाँनिर अब केही कसमका झगडा परो ओरो भने पनि छुट्याउन आयो भनेदेखि भान्जाहरूलाई चाहिँ शङ्का गर्ने होइन छोरीहरू धेरैजना हुँदो रहेछ अघि हामीले घरमा पनि हेरौँ होइन घरमा कोही नभएको अवस्था छ होइन अब उहाँ बहिनीहरूलाई फेरि बहिनीहरू सानो सानो रहेछन् घरको स्थिति नाजुकै छ होइन बिहान गएर लेबर काम गर्ने मान्छे हो बिहानभरि जानुहुन्थ्यो दिउँसो खाना खाना आउने हो होइन दिउँसोभर भनौँ मानिलौँ तपाईँको हप्ताभरि काम गरेर चामलहरू किनेर परिवार पालिराख्नु भएको थियो अब मामा चाहिँ भन्दाखेरि तपाईँको त्यही हो नि बिहानै उठो मापासे गरौँ होइन दिनभरि कुदो डुलो घुम राति आयो प्रायः जस्तो अब जहिले जहिले पनि घरमा चाहिँ आउने दबाब दिने होइन खुकुरीहरू लिने प्रायः जस्तो यस्तो यो तपाईँको धेरै वर्ष नै भइसक्यो क्या यो भएको मैले अति चाँडै मैले सबै कोसिस गरेका हामीले लगभग अब छोरा छोरी बस्नुहुन्छ कि भनेर अहिले अब के खाम बिहान के खाम बेलुका के खाम भएको छ अब आज मम्मी उता बाउ उता भोकै लडिरहेका छन् छोराछोरीहरू साना बच्चाहरू छन् पाँचवटी छवटी यिनीहरूलाई पकाएर जस्तो अहिले उहाँको उपचारको लागि चाहिँ के हुँदैछ गाउँलेको तर्फबाट प्लस वडाहरूको तर्फबाट के हुँदैछ अहिले हामीहरूले त्यस्तो वडाहरूको सामान चाहिँ हामी पुग्न भ्याइसकेको छैनौँ होइन पनि अब यहाँ के अरे वडा सदस्यले कुरा गर्नुभएको होला कुरा गरिराख्नु भएको छ उहाँको लागि चाहिँ अब मिलाउँदै गर्नु यहाँ सक्नेसम्म हामी कोसिस गर्छौँ सहयोग गर्छौँ भनिरहनु भएको छ अहिले के अरे बाँकी जस्तै अब उयो गरिराखेको छ बिल उ ल्याउने बेलामा अब आजदेखि चन्डा निकाल्नको लागि सहयोगको लागि गाउँ गाउँ सबै दाजुभाइहरू हिँडिरहनु भएको छ त्यही त अहिले कस्तो छ उहाँको अवस्था त्यस्तो आन्द्रै निक्लिने गरी त्यतिखेर होइन गएको छैन अवस्था चाहिँ अहिले कस्तो छ भनेदेखि ठिकै छ अपरेसनबाट निकाल्यौँ होइन अपरेसनबाट निकालेर अहिले बोल्ने होस् घुरिसकेको छ आमा एकदम भावुक हुनुहुन्छ भर्सक रोइरहनु भएको छ आमा चाहिँ को पर्नु भयो उहाँको दिदी तपाईँको दिदी भाइको चाहिँ दिदी भाइको चाहिँ छुरा प्रहार गर्नेको चाहिँ दिदी आफ्नै दिदी मेरो उहाँको चाहिँ बुहारी कान्छी बुहारी मेरो भाइ पर्यो आफ्नै बुहारी कान्छी हत्या गर्न खोज्ने आफ्नै भाइ पर्यो है आफ्नै भाइले आफ्नो बुहारीलाई कस्तो हत्या गर्नु खोज्दा कस्तो तपाईँलाई केही न केही त भइराखेको होला नि त भाइ कस्तो किसिमको हुनुहुन्थ्यो अब म त के भन्छु र भरिसक भाइ बुहारी पहिले नै मिलेर बसिदिएर गरेर खाइदिएको भए हुन्थ्यो अब अहिले त के भन्नु र अब भाइ बुहारीको त्यो पनि अर्काकी छोरी हो त्यसको पनि ज्यान हो हाम्रो जस्तै हो त्यसले नै गरी खानुपर्छ यत्रो बालबच्चा पालेर बसेकी थिए यत्रो घर बनाए उसैले उसैले बनाएको यो घर हावाले उडाउने बित्तिकै उहाँ चाहिँ छोडेर हिँड्नु भएको थियो क्या अनि जस्तो अब पैसा अब भाइ भनेको त जहिले तहिले खाएर हिँड्ने हो अनि खाएर हिँड्ने भाइमाथि अब माया दया त अब लाग्छ नि भाइ बिनाको दया माया कसलाई लाग्दैन तर अब तर अब बिहोरा नभएपछि बिहोराको कुरा गर्नुपर्ने